नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 327औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र वज्राचार्य। देव देवतामा पञ्चरक्षा सूत्रको सन्दर्भमा व्याख्या विश्लेषणलाई निरन्तरता दिने क्रममा आज पनि आर्य महाप्रतिश्रा देवीको बारेमा निरन्तरता दिनेछु। सदा चाहिँ नेपाल भाषा, नेपाली र अंग्रेजीमा प्रसारण हुने यस कार्यक्रममा सुरुदेखि अन्तसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि नेपाल भाषामा व्यक्त गरिएका कुराहरू त्यो भन्दा अलिकति फरक ढंगले नेपालीमा हुनेछ र नेपालीको जुन चाहिँ फेरि अंग्रेजीमा प्रसारण हुँदा त्यसमा पनि अलिकति फरक पर्न सक्छ। तसर्थ तीनैवटा भाषामा हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आदरणीय कल्याण मित्रहरू, यसरी यो वज्रयान बौद्ध शिक्षाको निरन्तरतालाई यहाँहरूले कसरी लिइराख्नु भएको छ, आफ्नो प्रतिक्रिया पनि पठाएर सुधारोन्मुख कार्यको निमित्त मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 327 episode. Today also I am going to continue the same Aarya Mahapratishara.2 in Panchrakchya.3. Please, be stay, be listen and be watch from Nepal Bhasha to English, because it will be little bit difference in all three languages. Because I am going to try my best, whatever I can do, to translate Nepal Bhasha, Nepali and English version. Tri-language may help many more peoples from the world, but it may differ little bit because of my weak translation and weak English as well, poor English. So we stay from starting of Nepal Bhasha discourses to English discourses teachings. Namo Ratnatriyaya, Haribapi Kalyan Mitrapi, Sakaleshita, Jajalba. Ka thong Vajrayana Bauddha Shichayu 327औं श्रृंखलाले न पञ्चरक्षा.2 आर्य महाप्रतिश्रा या बारेले जी छु जानकारी थप जानकारी त बिटेन गोखा छलपोल पिन्छ सुगहेजुला पञ्चरक्षा गाडिया थे बक्ते न्यामद्योपी ओ न्यामद्योपी गाडियो आर्य महाप्रतिश्रा, आर्य महाशास्त्र प्रबंधिनी, आर्य महामायूरी, आर्य महाशीतवती व आर्य महामंत्रानुसारिणी निगा जी छलपोल छिकपिन्ट जानकारी बियाउखा पञ्चरक्षा देवीले आर्य महाप्रतिश्रा देवीको चिसो आकलन आर्य महाप्रतिश्रा यागु मंत्रोच्चारण याउखासा ओम नमो श्री आर्य महाप्रतिश्राय नमो गाडिया न्यामेशान सचो चका जप्यासन यो जप्या बक्ते ओम नमो श्री आर्य महाप्रतिश्राय नमो गाडिया चिसो ठुक्टो सोपिकिया सचो चका जप्यदगादासा ठो आर्य महाप्रतिश्रा द्यो पाखे थिगु शरीरे थिगु वातावरणे जिमागु रक्षात्मक फाइदा त साउन्ड भाइब्रेसन सोयगु ठोगु कार्नैना ठुकेन्छ नि बालागु लपी उनी आठो सन्दर्भ चिसों चनी आर्य महाप्रतिश्रायगु पचा सूत्र कथा पाठिया बक्ते
ठो छोटकरी सूत्र गु न्याउ तहले जुग जनि जिसं पाठ्या दगादासा तथागताध्यास्त थचाम तत्व महापुर्म हत्तरम थारिणी धारणाध्यक्ष प्रतिशराम नमामि ताम रने सक्रो दैत्यत्यानम थारिणी ध्वज बहन संग्रामे जयदाम भीमाम प्रतिश्राम नमामि ताम सत्व प्रभावम ब्रह्मदत्तोल्लभ राज्य मकंतकम सार्वभौम प्रदाम देवीं प्रतिंसरा नमामि ताम बहुपराधोपि यद्भक्तो राज्याधिकार माप्तवानम शस्त्रादि भीति सहस्रेतिं प्रतिशराम नमामि ताम रत्नान्य वापूर्ण निद्रो याम स्मृतो दधि निर्गता सर्वावाध्या प्रशमनी प्रतिशराम नमामि ताम ठुक्चा चनिचिसा महाप्रतिश्रायु सूत्र थारिणी कथा चनि पाठ्या तट गाडी आदालासा ठुके छिट सुसुजनि जुइलेसा रक्षात्मक कथा छिगो वातावरण छिगो शारीरिक पिउसाले सुसुजि ढाब्ले ठुके देजि आ चिसा गेना ठिक्युलेसा ढाब्ले प्रतिसरा द्योयगो थारिणी मन्त्र सूत्र चिसा ठुकेगो पाठ्या दगादासा तथागत पिन्छ चित व्यक्तको मूल ज्ञान त प्राप्त ज्याउने फ्रिजकमको जब गणन युद्ध जचाउँदै वो युद्ध भूमि शान्त जिया युद्ध बन्द ज्याउने ठुको मन्त्रीय कार्यान्वयन ठुको धारणीय कार्यान्वयन राज्य सार्वभौमिकताले चाहिँ लाभ प्राप्त जी ठगु सार्वभौम सत्ता गुमेयामालीगु मुखुगु अवस्था बोलनी ए जुन ती ठु महाप्रतिश्रायगु ठुगु धारणी सूत्रैत जेस पाठ्यामा ठुकेना छिट छके छुजी ढाब्ले भाव भक्ति न सृजनाजी गुगु भाव भक्ति न निरंतर शील समाधि वो प्रज्ञा छिन्याउने निरंतर शील समाधि वो प्रज्ञा न्याउने बक्ते ठुकेन सिद्धि दासा छिसं छुन पाप कर्म पाखे छि बचेजी शस्त्रादि उपति होडबाजी या त अन्त ज्याउने शस्त्रादि होडबाजी अन्त हिउए छि शान्ति मैत्री व करुणाले छिन्याउने एजोन्टी ठुके छिसं जनि हलिमे गुगुल लफु जतनी बक्ते ठु महाप्रतिश्रा द्ययगु थारिणी सूत्र मन्त्रित पाठ्या दगादिया दास हलिले शान्त ज्याउनी गादिगु छकेन जलगा दास अले ठे महाप्रतिश्रायुपति मन्त्र वाक्य धारणी छिसं पाठ्या दगादिया दास गुगु थौखने विचुंगु फेगो हुरी बतास समुद्रिक आँधी ठुके नचनी बचेजी फैगो अवस्था जी ठो बचेजीको अवस्था सृजना जीको निमित्त चिस बारम्बार ठो महाप्रतिश्रा दिएको चिस चाहिँ सूत्र थारिणी त पाठियाको यानान्टु छनेमा अझ ध्याउ खासा ठौकनेको ठो चाहिँ हावा हुरी वइगु इले चिस ठो पाठिया त टोटे मुजो ख आदरणीय कल्याण मित्र पि एजुन्टी आर्य महाप्रतिश्रायु सन्दर्भे सधर्म पुण्डरीक सूत्र चाहिँ छौ उल्लेख जचौंडु उच्छुट गादियादासा छलपोल पिन्छ छुए ख भगवान बुद्ध यगो
शरणे बिजापी बिच्छु गन्पी सुथे नापा धर्म देश नै निमित्त ठगु बिहारम प्यावया देशान्तरे विजय उगैले ठो सधर्म पुन्दरिक सूत्र छौ छु लेख जचुंगु दो गाले आदास टुक्त ठगु बिहारम प्यावया शासन धर्म देश नाइट खुशी छिना उनीको सम्भावना मरिचन अले उगुइले वो पिछु छग नौचा चिक्चा गोगु डुङ्गा चनि चना खुशी चनि पार यात बिहारम प्यां बिजागु अवस्था तुरन्ते खुशी पार्यामागु अवस्था जो कारणैना खुशी छिनाउमा खुशी छिक्युगु निमित्त वो नाउचा अर्थात डुङ्गा चलयामेष्ट बिगु पारिश्रमिक पिछुके मन्ट तरन बिछु अले ठै महाप्रतिशरा.२ चनि थारनी सूत्र मन्त्र चनि अन चनि पाठ्याय वो डुङ्गा नाउचा चलयामा माझी त ठाडस ब्याउन चंगु हौसला ब्या चंगु जोला छारगा दासा अन गोफे विचुन समुद्रिक आँडी विचुन थुगु इले पिछुन चनि अले गुगुपति महामन्थो चनि प्रतिशरा देवीको तो धार्नी सूत्र पाचेना डुङ्गा चिया बक्ते गेगे ना उनीमा आदि समुद्री आँधी बेदी वही बक्ते खुशी आँधी बेदी वही बक्ते अन जीफुगु दुर्घटना पाखे बचे जीत गैना उनीमा गादिया धर्म उपदेश बिबु बिजागु जला वो डुङ्गा चलेयामा माझी था बौ था बाजा दक्के पुर्खापी अथे समुद्र युपति खुशी युपति आँधी बेरी लाना वो दुर्घटना जुया चने मरुगु कारणैना जी आठो पेसा टोटी टेलर गादिया धागो सन्दर्भे पिछु ठुक्चा चनि धर्म देशना यागु जला अन हुरी बदास न बोला खुशी छिराउ बक्ते वो खुशी छिराउ बक्ते हुरी बदास बोला समुद्री आँधी जनि वथे तोए बोला एजुसन वो पिछु बिगु उपदेश या कारण यना बचे जिया खुशी छी फट फन्ठा लक अले पिछु जी बिगुला छेमरु लगादिया धा बक्ते छ पिन्सन बिया बिजागु धर्म उपदेश जो लागि पारिश्रमिक ख लगादिया थागु जला ठो ठुक्सम उत्साह प्रवर्तक कथा चनि धर्म देश न यागु या त वीर्य पारमिता लगादिया धाई वीर्य पारमिता आधारित धर्म देश न लगादिया धाई एजन्ती आदरणीय कल्याण मित्र पि छिस आर्य महाप्रतिशरा.२ मन्त्रोच्चारण आर्य महाप्रतिशरा.२ सूत्र आर्य महाप्रतिशरा.२ थारिनी थोजिस सपिकिया बनेगो वो मेपिन्टन सेनाबिगो अले मेपिन्टन बनिउ याकल लगादिया दासा थो ग्रीष्म ऋतु वर्षार्थ ऋतु ले गुगु जीफुगो गोफे वेगो वाविगो चला सत्याङ परेजिगो थुगेन्चनी बचे जीफे एजुन्टी आर्य महाप्रतिशरा.२ पाके हिसं क्याफैको शिक्षाले गाडियो छुट गाडिया दासा उपाय कौशल्यतायो आधारे हिसं ठुम द्ययो विस्तृत दकोचनी सूत्रैता पाथेना उके ज्ञान क्याफटर गादासा छि वातावरणीय गुपति जीफैको आँधी बेर्नी बचे जीफै अले सिउन मने शील सम्पन्न यना समाधि सम्पन्न यना छिस ज्ञान बिफट गादासा अन ठाउँ थवले गो वैमनस्यता ज्या ज्याचुङ्गो लफु न चनि दिगे फै लगादिया दासे थौइगो ठो आर्य महाप्रतिशराइगो थप जानकारी त जी नेपाल भाषायो जानकारी त थनेन्टु दिका आ नेपाली भाषा छलपल पिन्ट जानकारी बितेन गुटु पबतु सर्वमंगल
नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 327औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्र मान भद्राचार्य हो। देव देवताको सृजना सन्दर्भमा वज्रयान बौद्ध धर्मले प्रदान गरेका शिक्षाका सामग्रीहरू, शिक्षाले सम्पन्न गर्ने ज्ञानका आधारहरू, यिनै आधारहरूको निमित्त सृजना गरेका प्रतिमूर्तिहरूको व्याख्या विश्लेषण गर्ने क्रममा यहाँहरूलाई पञ्चरक्षा देवताको बारेमा जानकारी निरन्तर रूपमा दिइरहेको छु। हो, पञ्चरक्षा भन्ना साथै यहाँहरूलाई जानकारी गराइसकेको कुरा हो। 5वटा देव मूर्तिको सृजना गरेर ती देव मूर्तिको बाट प्राप्त ज्ञानको आधारमा 5 प्रकारले रक्षात्मक उपायहरू गर्ने, शिक्षा प्रदान गर्ने हेतुले पञ्चरक्षा देवताका प्रतिमूर्तिहरू सृजना गरेका हुन्। जसमा हिजो मैले महाप्रतिशरा देवताको बारेमा सारांशमा व्याख्या विश्लेषण गरेको थिएँ। हो, आज पनि यिनै महाप्रतिशरा देवताको बारेमा जानकारी दिने क्रममा सर्वप्रथम म फेरि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चरक्षा देवता भनेपछि हामीले आर्य महाप्रतिशरा, आर्य महासहस्रनी प्रमिलिनी, आर्य महामायुरी र हामीले अनि चौथोमा आर्य महाशीतवती र 5औंमा हामीले चाहिँ महामन्त्रानुसारिणी देवताको बारेमा नामाकरण यहाँलाई जानकारी गरेको थिएँ। आजको सन्दर्भमा आर्य महाप्रतिशराको दोस्रो श्रृंखला हो भने आर्य महाप्रतिशराको हामीले छोटकरीमा मन्त्रोच्चारण गरेर भए र विघ्न बाधाबाट चाहिँ हटाउने हो भने ओम नमो श्री आर्य महाप्रतिशराय नमो भनेर हामीले पाठ गर्ने हो, जप गर्ने हो। यसै ओम नमो श्री आर्य महाप्रतिशराय लाई चाहिँ हामीले जप जहिले गरे पनि हुन्छ, तर विशेष गरेर अहिलेको हुरी बतासको समयमा जहाँ द्वन्द भइरहेको स्थान छ, ती द्वन्दात्मक स्थिति सृजना भइरहेका स्थानहरूमा यो आर्य महाप्रतिशरा देवताको मन्त्रोच्चारण गरेको सन्दर्भमा द्वन्दात्मक स्थिति, युद्धहरू रोकिन जान्छ अनि यो ग्रीष्म ऋतु र वर्षा ऋतुमा हुन सक्ने वायु, हुरी बतास, समुद्री आँधी, चट्याङ आदिबाट पनि बच्न सकिन्छ। यसरी बच्न सकिनेका आधारहरू पहिलो त मन्त्रोच्चारणको जुन चाहिँ वर्ल्ड भाइब्रेसन, हामीले मन्त्रोच्चारण गर्दाखेरि तरंगित हुने त्यो तरंगले एक प्रकारको मिठासपनले गर्दाखेरि एकातिर युद्धमा त्यहाँ मैत्री, करुणा, मुदिता, उपेक्षा भाव सृजना भएर युद्ध रोकिन जान्छ भने त्यही तरंगको कारणले समुद्री आँधी पनि, हुरी बतास पनि जहाँ मानव बस्तीमा पर्न खोजेको हो, जीव जन्तुको बस्तीमा पर्न खोजेको हो, त्यो कुनै पनि खाली भागतिर पर्न गएर त्यो ठाउँबाट जोगिन सक्छ, बच्न सक्छ। तसर्थ अब यिनै आर्य महाप्रतिशरा देवताको हामीले थारनी 5वटा श्लोकमा पाठ गरेको सन्दर्भमा अझ मन्त्रोच्चारणले दिन खोजेको ज्ञान भन्दा पनि बढी ज्ञान हामीले धारणा गर्न सक्छौं। धारणी पाठ गरेर, स्मरण गरेर, अभ्यास गरेर आफ्नो जीवन यापनमा धारणा गर्ने, व्यवहारमा कार्यान्वयन गर्ने, यिनै कुरालाई धारणी भनेर भन्ने गरिन्छ। धारणी विशेष गरेर हामीले मन्त्र वा
थारणीको यो श्लोकहरूलाई सानो जुन नेपाली कागजमा लेखेर अनि त्यसलाई पत्याएर शरीरमा बोकेर हिँड्न सक्ने जन्त्र बनाउने यो चाहिँ प्रचलन पनि छ। यसरी यो बोकेर हिँडेको सन्दर्भमा भन्न त के भन्छ भन्दाखेरि आर्य महाप्रतिश्वराको थारणी मन्त्रको जन्त्र ठार्न गरेकोले यस्तो दुर्घटनाबाट बच्न सक्यो भनेर भन्छ। त्यो दुर्घटनाबाट बच्ने 2 कारण हुन सक्छ। पहिलो कारण त्यो आफूले धारणा गरेको मन्त्रको कागज आफूसँग हुन साथै त्यो व्यक्तिमा मन्त्र र थारणी पाठ गर्न उसलाई सजिलो हुन्छ। जब जब त्यो दुर्घटना हुन खोज्छ त्यो बेलामा पाठ गरेको सन्दर्भमा त्यसले दुर्घटनाबाट बचाउँछ र बच्न सक्छ। दोस्रो कुरा कहीँ कतै बिर्सिए पनि हेरेर पाठ गर्न सकियो, जसको कारणले अपुरो र त्यो चाहिँ गल्ती हुनबाट पनि बच्छ र यसले ज्ञान पनि प्राप्त हुने गर्दछ। र आर्य महाप्रतिश्वरा देवताको थारणी सन्दर्भमा तथागत ध्याष्टाम तत्त्वमा पूर्वहत्तरम थारणी थारणध्यक्ष प्रतिशरान नमामि ताम रणे सक्रो जय दैत्यानम थारणी ध्वज धृग वहन संग्रामे जयदाम भीमा प्रतिशरा नमामि ताम तत्प्रभावम ब्रह्मो दत्तलवद राज्य मकंटकम सार्वभौम प्रदाम देवी प्रतिशराम नमामि ताम वह्य अपराधो यद्दो भक्तो राज्याधिकार माप्तवानम शस्त्रादि भीति सहस्रगिरी प्रतिशराम नमामि ताम रत्नान्य वा पूर्व निनिजो याम स्मृतो वा दधि निर्गता सर्वावाद्या प्रशमनी प्रतिश्राम नमामि ताम। यसरी हामीले यो थारणीलाई हामीले पाठ गर्ने हो। यसको अर्थ के हो त भन्दाखेरि महाप्रतिश्वरा देवको थारणीलाई हामीले मन्त्रमा सूत्रमा थारणीमा पाठ गरेको सन्दर्भमा तथागतहरूको मूल ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौं। तथागत तथता भनेको सत्यता, सत्यताको आधारमा प्रदान गरिएको ज्ञानलाई तथागतको ज्ञान हो। सत्यतामा आधारित ज्ञानलाई हामीले जब ग्रहण गर्छौं, अरूलाई ग्रहण गराउँछौं, त्यसबाट शील समाधि र प्रज्ञामा हामी सम्पन्न हुने गर्छौं। जब कोही पनि व्यक्ति शील समाधि र प्रज्ञामा सम्पन्न हुँदै अगाडि बढ्छ, उसले गर्न नहुने कामहरूलाई तुरन्तै बन्द गर्छ र क्षमा याचना गर्छ। भविष्यमा त्यस्ता गर्न नहुने कामहरू गर्ने उसले नगर्ने प्रण गर्छ र गर्दैन। सत्यतामा आधारित ज्ञानहरू, अरूलाई हित र उपकार हुने ज्ञानहरू त्यो व्यक्तिले सधैँ गर्छ, निरन्तरता दिन्छ र कुनै सत्यतामा आधारित अरूको हित र उपकारको निमित्त गर्नुपर्ने ज्ञानहरूका कुराहरू कार्यान्वयन गर्न छुटेको छ भने तुरुन्तै अगाडि बढाउँछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यो मन्त्रोच्चारण थारणी सूत्रको ज्ञानबाट तथतामा आधारित ज्ञान भएकोले तथागतहरूको मूल ज्ञान प्राप्त भएर नै यो शान्ति, मैत्री र मुदिताको कारणले आफूले आफैलाई उपेक्षित गरेर भए पनि अरूको भलोको अपेक्षा गरिन्छ। यही कारणले गर्दाखेरि युद्ध भएको स्थानमा पनि युद्ध रोकिन जान्छ, मैत्री
सन्धिहरू हुने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, यसरी यी कुराहरूको कारणले एकातिर हुन्छ भने यो शान्त हुन्छ भने अर्कोतर्फ आर्य महाप्रतिश्रा देवताको मन्त्रोच्चारण धारणा गरेको कारणले ग्रीष्म ऋतु वर्षायामको ऋतुमा हुने आँधी बेरी चट्याङबाट पनि बच्न सकिन्छ। कसरी बच्ने त भन्दाखेरि चट्याङबाट बच्न अनि हुरी बतास आँधीबाट बच्नको निमित्त उपाय कौशल्यता यिनी महाप्रतिश्रा देवीको जुन चाहिँ पूर्ण सूत्रमा व्याख्या विश्लेषण गरिएका छन्। यी सूत्रका आधारमा हामीले आफ्नो कार्यक्षेत्रमा लागेको सन्दर्भमा हुरी बतास आँधी बेरी चट्याङबाट हामी बच्न सक्छौं। र यति भन्दै गर्दाखेरि मलाई एउटा सम्झना आयो। त्यो सम्झना के छ भन्दाखेरि सदक्षरी लोकेश्वरको ज्ञान र अनि सद्धर्म पुण्डरीक सूत्रको ज्ञान हामीले प्राप्त गरेको सन्दर्भमा यी मौसम अनुसार आउन सक्ने 12 व्यवधानहरूबाट हामी बच्न सक्छौं। सद्धर्म पुण्डरीक सूत्रमा एउटा व्याख्या पनि गरिएको छ, उदाहरण पनि प्रस्तुत गरेको छ। जुन उदाहरण चिवर धारणा गरेका भिक्षुहरू उहाँहरू बिहान आफ्नो बिहारको नित्य कर्म पश्चात देशान्तरमा गएर धर्म देशना गर्नुपर्ने श्रद्धेय भिक्षुहरूको महत्वपूर्ण गुण हो, कार्य पनि हो, जिम्मेवारी पनि हो। यसरी बिहारबाट निस्कनासाथ यो एकजना भिक्षुको त्यो दिन जुन दिनमा बिहारबाट निस्कनासाथ श्रद्धेय भिक्षुले धर्म देशना गर्ने ठाउँ भनेको तुरन्तै नदी पार गरेर धर्म देशना गर्न जानुपर्ने अवस्था थियो। हो आदरणीय कल्याण मित्रहरू, यसरी धर्म देशना गर्नको निमित्त नदी पार गर्नको निमित्त सानो डुङ्गामा बसेर उहाँले नदी पार गर्नुभयो र नदी पार गर्दै गर्दाखेरि त्यो डुङ्गा खियाउने माझीले के भनेको रहेछ भन्दाखेरि, भन्थे मेरो बुवा मेरो बाजे अझ भन्ने हो भने मेरा सम्पूर्ण पुर्खाहरू यसरी नै डुङ्गा खियाउँदा खियाउँदै आँधी बेहरीमा परेर प्राण त्याग्नुभयो। यसै सन्दर्भमा लिएर श्रद्धेय भिक्षुले नदी तर्दाखेरि समुद्रमा जहाज खियाउँदाखेरि उपाय गर्नुपर्ने उपाय कौशल्यताको बारेमा धर्म देशना गर्दै गर्दै नदी पार हुनुभएको रहेछ। समुद्री आँधी हुरी बतास नदीमा आयो चल्यो, तर दिएका उपदेशहरूको कारणले त्यो माझीले के गर्यो भन्दाखेरि त्यो उपदेश अनुसार कस्तो हुरी बतास आउँदाखेरि कहाँबाट कसरी डुङ्गा खियाउने त्यही योजना त्यही ज्ञान अनुसार उहाँले डुङ्गा खियाउनु भयो। त्यसै गरेर हुरी बतासको समयमा चट्याङ पर्छ, चट्याङ पर्ने समयमा यो चाहिँ कहाँबाट डुङ्गा लैजानु हुँदैन भन्ने कुरा, जुन नदीको किनारमा नरिवलको बोट छ, टाँडीको बोट छ, पिपलको बोट छ, यस्तो बोटहरू भएको स्थानबाट हिँड्नु हुँदैन भनेर श्रद्धेय भिक्षुले ज्ञान दिएको हुँदाखेरि चट्याङ परेता पनि त्यो डुङ्गा खियाउँदै खियाउँदै जाँदाखेरि त्यस्तो ठाउँबाट बचेर गएकोले चट्याङले पनि
बिच्छू सवार रहेको डुङ्गालाई केही असर गरेन र नदी पारी पुगेपछि अनि माझीले भन्यो, धन्य आज यहाँको उपदेशबाट कसरी मैले डुङ्गा ख्याउनु पर्छ, समयानुसार कसरी कहाँबाट जानुपर्छ भन्ने ज्ञान प्राप्त गरेकोले आजको हुरी बतास र चच्याङबाट हामी बच्न सक्यौं। अब म यो माझी पेशालाई त्याग्दिन, म निरन्तरता दिन्छु भनेर उत्साह जागृत गर्नुभयो। हो आदरणीय कल्याण मित्र, यही उत्साह जागृत गरेको कुरालाई नै वीर्य पारमिता, वीर्य दानको धर्म देशना भन्ने गरिन्छ। तर पाणिनि व्याकरणको व्याख्या सहित विश्लेषण गरेर पढाउने गुरुवर्गले पनि भिक्षुले वीर्य दान गर्यो भनेर भनेपछि यही सधर्म पुण्डरीको सूत्रको उदाहरणलाई अपव्याख्या गर्यो। किन भन्दाखेरि यसरी त्यो डुङ्गा ख्याउने माझी महिला थिए। भिक्षुले त्यो महिलामाथि यौन दुराचार गर्यो भन्ने आरोपसम्म लगाएर क्याम्पसमा समेत पढाउने गर्यो। तसर्थ आदरणीय कल्याण मित्रहरू, बौद्ध संस्कृत पाणिनि व्याकरणको आधारमा, दर्शन ज्ञानको आधारमा, हिन्दू दर्शन ज्ञानको आधारमा व्याख्या गर्नु हुँदैन, यो गलत हो। यिनै कारणले गर्दाखेरि वज्रयान बौद्ध शिक्षामा निरन्तर देव देवता हो, देव देवी होइन भनेर भनिराखेको। द्यौपि देव देवता भनेपछि ज्ञानको भण्डार पुस्तक हो। प्रतिमूर्ति भनेको अक्षर पढ्न नजान्नेको निमित्त त्यो मूर्ति हेरेर प्राप्त गर्न सक्ने ज्ञान हो भनेर यहाँहरूलाई भन्न चाहन्छु। हो आदरणीय कल्याण मित्रहरू, तसर्थ हामीले अब यो थारणीले चाहिँ के हुन्छ त भन्दाखेरि थारणी र मन्त्रलाई नेपाली कागजमा लेखेर पत्याएर शरीरमा थार्ना गरेर गएको सन्दर्भमा हामी यस्ता संकटहरूबाट बच्न सक्छौं भनेर भन्छ। मन्त्रको, थारणीको, सूत्रको हामीसँग शरीरमा धारणा गरेर जानासाथ कसरी बच्यो त? एक त जब जब यस्ता संकटहरू आइपर्छन् त्यो बेला कण्ठस्थ पारेको हो भने त्यो बेला स्वर निकालेर तरङ्गित हुने गरेर मन्त्रोच्चारण गर्ने, धारणी पाठ गर्ने गर्छ। जसको कारणले शान्ति, मैत्री र मुदिता सृजना भएर अरूको हित र उपायको निमित्त त्यहाँ चाहिँ आफूलाई उपेक्षित गरेर अरूको हित र उपायको निमित्त, कल्याणको निमित्त अपेक्षा गरिन्छ। मन्त्रोच्चारण र यस्तै मिठासको कारणले भइराखेका युद्धहरू पनि रोकिन्छ। अब जुन माथिको थारणीको व्याख्या मैले चाहिँ यिनै कसरी बचेर जाने भन्ने सन्दर्भमा यो बच्ने उपायहरूमा राज्यको दायित्व, राज्यको कर्तव्य बोध गराउनको निमित्त पनि यो थारणीमा उल्लेख भएको पाउँछौं। जसको कारणले सार्वभौम सत्ता सम्पन्न आफ्नो राज्यलाई बिना कुनै भेदभाव समस्त जनताको निमित्त हामीले उपयोग गर्न सक्छौं, प्रयोग गर्न सक्छौं। मैत्री, करुणा, मुदिता र उपेक्षा भावमा हामी अगाडि बढ्न सक्छौं। आर्य अष्टाङ्गिक मार्गको दर्शन ज्ञानबाट हामी अगाडि बढ्न सक्छौं भन्ने कुरा यो आर्य महाप्रतिश्रा.2को थारणीमा उल्लेख भएको कारणले समुद्री आँधीबाट बच्ने उपाय र युद्धबाट
शान्तितर्फ उन्मुख हुने उपाय आर्य महाप्रतिश्रा देवताको यो थारनी मन्त्र सूत्रले हामीले जानकारी गराउँछौँ। हो आदरणीय कल्याण मित्रहरू, आजको नेपाली भाषाको कार्यक्रमलाई यही अन्त गर्दै अब अंग्रेजी भाषामा जुन धर्म ज्ञानहरू प्रदान गर्ने मैले जमर्को गरेको छु, यहाँहरूले पनि अंग्रेजी भाषालाई पनि निरन्तर हेरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्। नमो रत्नत्रयाय। My dear Dhamma friends and followers, Vajrayana Buddhist Education 327 episode going to describe you the teachings on Aarya Mahapratishara. Yesterday also I have given some glimpse of Aarya Mahapratishara Devi. Today also I am going to continue. Before to continue the description on Aarya Mahapratishara, I want to remind you again the 5 Panchrakchya Devatas name. Aarya Mahapratishara Devi, Aarya Mahasrastra Pramudini, Aarya Mahamayuri, Aarya Mahasitabati, Aarya Mahamantra Anusarini. These 5 gods and these 5 goddesses gives us a glimpse of an idea to protect from environmental disasters, natural calamities, and our evil deeds, sins, to conquer by overcoming the lost hatred and greediness. Because of Panchrakchya Sutra, Panchrakchya.3, Panchrakchya Mantra, we will get enlightenment towards the skillful means, way of teachings, livelihood, and our landmarks to upward for the benefits of all the sentient beings. Whenever and wherever we are giving, helping to other sentient beings and helping to others, we are preserving the nature and natural places, then automatically it creates peace and prosperity with the natural environment, because our body is a combination of 5 elements: water element, fire element, sky element, air element, and the earth element. Jala, Thala, Tapa, Vayu, Akash. So, my dear Dhamma friends and followers, yesterday I had described you a little description about Aarya Mahapratishara. Today also I am going to continue on the same. When we thought about the Aarya Mahapratishara, we have a spell word, mantra, for chanting. Whenever and wherever we are in the problem, if we recite that mantra spell word, the problems will automatically either minimize or it will clear. That mantra, that spell word is Om Namo Aarya Mahapratisharaye. This spell word we have to chant. Om Namo Aarya
Mahapratishara.2 Namo. Om Namo Aarya Mahapratishara.2 Namo. We have to chant for 108 times. Because of chanting this mantra, we will liberate from the dangers. We will aparted from the calamities. We will shift. And another, when we are traveling, in other side, when we are facing the problems, especially Aarya Mahapratishara, God, the philosophy, the teachings, provides us how to shape land at the time of war with peace and prosperity, with harmony between the warriors. Aarya Mahapratishara also teaches the skillful means how to shape at the time of rainy days season. Because in the rainy day season, there will be great thunderstorms, lightning. Because of lightning and thunderstorms, when we are traveling, we may be unsafe. Because of these Aarya Mahapratishara God's mantra, spell word, Dharani, the text which we should apply in our life, sutra, the formulas in detail, gives a detailed idea to be safe, either from war side or from the natural calamities. That's why I want to recite once for your knowledge about the Dharanis. Tathagata dhyasta tathatam tattu mapuram hataram Dharani dharana dhishyam pratisram namami tam Rane sakro detyana Dharani thoja thrid bahana Sangrame jayadam bhima pratisram namami tam Sat prabhava Brahmo datta labha bhad rajya makatanta rajya makanta kam sarva bhauma pradam devi pratisram namami tam Bamo paradyopi yed bhakto rajyadhikara maptavana sastradi bhiti sahasrati pratisram namami tam ratnanya vapur nejo yam smrito dadi nirgata sarva badha prashamani pratisram namami tam. When we recite this Dharani mantra, Dharani, to have practice in our life. When we are in trouble, when we are in traveling, if we have the spell word mantra and the text of Dharani and sutras in our body, we are carrying as a chantra. Chantra means the prototype, the model, the book, which we are carrying on our body at the time of movement or at the time of traveling.
it gives protection from the enemies, it gives protection from the natural calamities. Why? You have read this text. You have listened to this text. In the meantime, you can recite, you can read if you have in your body with carrying the mantra, sutra and dharanies. If you are having knowledge, you can recite automatically. If you forget it also, you could read by seeing the text which you are carrying in your body. That's why it gives an idea to prevent, to protect from the calamities and the war. That's why the text, if you are knowledgeable, if you could read, you can read the books which you carry on your body with text or book. If somebody are illiterate, the person could not read. Just with the memory, he will recite. But if the person carried the statue iconograph of Mahapratishara, then by viewing, the person could recite, and by viewing the art paper with the sketch of Aarya Pratishara or the statue, the person could memorize how to recite the mantra, how to recite the dharanis and sutras. It provides him, it provides her the way of skillful means to protect from the natural calamities or to save at the time of natural calamities, to save from at the time of war. When we recite about the Mahapratishara's sutra, it provides us the tathata jnana, the knowledge of universal truth. The knowledge of universal truth means to save from natural calamities, to go on the path for peace and prosperity, to bring the enemies also the peace, harmony for the safe landing. That's why the iconographs created by Vajrayana Buddhism, it is a texture to apply in one's body, one's environment for peace, prosperity and harmony between the persons. So my dear Dhamma friends and followers, in the meantime, I memorize one tales of the doctrine Sadharma Pundarika Sutra. Among 9 doctrines of Mahayana, when we apply it, it converted to the Vajrayana. In Sadharma Pundarika Sutra,
there are 9 sutras. There are 9 sutras. Among the 9 sutras, Sadharma Pundarika Sutra is one of them. Inside the Sadharma Pundarika Sutra, the text, Aarya Mahapratishara text is also given over there, that how to save at the time of war, how to save at the time of natural calamities, just like the rainy days, thunderstorm and the lightning. That's why it has given one tales story, example, that the bhikkhu at early in the morning came out from his vihara to deliver dharmadesana teachings in nearby the village. But instantly after came out from his vihara, he had to cross a river. It's the rainy days, and he had to cross the river with a boat. The boat was boating by a lady. At a time when the bhikkhu upward to the boat, and the boating Maji explained that his father, his grandfather and his older family, or father, grandfather and all the families were died at the boat during the rainy days. So, I want to give up this profession because I am afraid from the death. In the meantime, Bhikkhu had given her the teachings how to boating at the time of rainy days, how to save from the floods and to save from the lightning, thunderstorm. Because of the bhikkhu's guidance, see the boating women safely cross the river, and the boating women told that I will continue my profession. Now I have got knowledge from you, the bhikkhu. I'm very grateful with you. These version of sayings are the versions of paramita. Sada paramita, there are 6 paramitas, 6 perfections. Because of bhikkhu's dharmadesana is a offering dana paramita. Sila paramita, because they are obeying their duties with the perfection. Virya paramita, getting the knowledge of bhikkhu's discourses. The boating women have made good boating and safely crossed the river. Inspiration is Virya Paramita. So, in this way, because of bhikkhu's dharmadesana, the boating woman continued her profession in later on. But because of
ignorant, but because of innocent, but because of misleaded information explained, it could be in danger. I mean, Virya Paramita means to give inspiration. Because of inspiration, he could continue, she could continue in her profession. As of Panini Sanskrit grammar, Panini Sanskrit explanation, Virya means the sperm. The Bhikkhu and the women voter, they describe, according to Hinduism, knowledge with the Panini Vyakaran, Panini grammar, that Bhikkhu have misconducted the women. In such a way, we must not mislead it when we are giving the teachings. That's why every time when we explain about the Buddhism, we must have the Buddhist Sanskrit grammar and Buddhist Sanskrit knowledge, not with the Panini Sanskrit of Hinduism. That's why also it is utmost important to tell, it is utmost important to teach, give discourses on Buddhism. Vajrayana created the iconographs, the idols, the sketches, the artworks. These all are the teaching materials. The iconographs, the statues, the idols, all are the books to teach, to give you the knowledge about the Vajrayana Buddhism. So, my dear Dhamma friends and followers, the above stanzas which I recited, the Dharanis, it provides us how to shape plan for the warriors. Because of the knowledge, Sila Samadhi Pragya, it gives us an idea for the good conduct, not to kill, not to lie, not to drink, and not to mentally danger things, not to torture others. These all gives us the Chatu Brahma Vihara ideas, Maitri, Karuna, Mudita and Upecha. Because of these Paramitas and Chatu Brahma Viharas, we could success to walk on the path of 8 Aarya Stangic Margas. That's why it will gives us an idea for the warriors, for safe landing, for peace. Nobody have to lost. Both the parties of warriors safe landed with a win-win position. And the knowledge which we could get from the Aarya Mahapratishara's Dharani, Sutra and Mantras, due to knowledge, we could succeed to conquer for safe landing. Also, we are safe at the time of rainy days, floods and the floating storms and thunderstorm, slighting. It provides us the idea that at the time of rainy days,
when we are crossing the river or crossing the seashore, we must not have to walk under the trees of people tree, because people tree and the same nature of the trees, tadi trees, coconut trees, it may grasp the sliding force will attract to the people tree, coconut tree and tadi tree. That's why the Mahapratishara.2 Sutra provides us that how to walk, how to travel at the time of the seasonal base. That's why, my dear Dhamma friends and followers, in this way, Panchrakchya gods are protecting us from the natural calamities, natural dangers, and the man-created confusion and the man-created egoism. How to control, how to save land. So, Mahapratishara God's statue, the sketches, artworks, or the Pauha paintings provides us the knowledge. When we are in traveling, if we have the sutra, mantra, and the dharani in our body, if we memorize, we could recite, we could make shape accordingly. If we forgotten, the iconographs or the Dharani Sutras books, we can see and we can make a proper planning how to save from the dangers. So, my dear Dhamma friends and followers, in this way, how I could, with my best possible, I will try my best to teach you the Vajrayana Buddhist education, Vajrayana texts and textures to you, because Vajrayana texts and textures, Vajrayana Buddhism is the fastest, shortest, and in the meantime, in one life, we could success to have knowledge of enlightenment. So, my dear Dhamma friends and followers, please share it to your friends and families to save their life, to have their peace, prosperity, and the harmony between all the peoples of the world. Thank you very much. Have a good day, good night, and join with me tomorrow as well in Vajrayana Buddhist education. Thank you very much. Bhavatu Sarvamangalam.